नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिले सम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्दिनु होला भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला आजको भिडियोमा विशेष जानकारी रहनेछ एसएससी प्रिमियर कप चैत्र अन्तिम साता गर्ने तयारी गरेको छ एसियन क्रिकेट काउन्सिलले चैत्र अन्तिम सातादेखि प्रिमियर कप गर्ने एसएससी टी20 प्रिमियर कप गर्ने भएको छ दर्शक महानुभावहरु यसको बारेमा सम्पूर्ण अपडेटहरु रहनेछ र कुन कुन टिमहरुको सहभागिता रहनेछ नेपालमा हुनेछ अथवा युएमा ओमानमा कहाँ हुनेछ त यस बारेमा चर्चा रहनेछ र त्यस्तै गरेर यो प्रतियोगिता जित्ने टिमले चाहिँ एसिया कप खेल्ने भारत र पाकिस्तान जस्तो टिमसँग खेल्ने प्रतिस्पर्धा गर्ने एउटा ठूलो प्लेटफर्म बन्न सक्छ जसरी नेपालले 2023मा एसिया कप खेलेको थियो र यो चाहिँ टी20 एसिया कप हुनेछ दर्शक महानुभावहरु यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु यस बारेमा सम्पूर्ण अपडेट रहनेछ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला कि नेपाल यसपटक पनि च्याम्पियन बन्दै एसिया कपमा सेलेक्सन हुन सक्ला सो बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला एसियन क्रिकेट काउन्सिलले एसएससीले दोस्रो संस्करणको एसएससी प्रिमियर कप टी20 क्रिकेट प्रतियोगिता आगामी चैत्र अन्तिम साता गर्ने तयारी गरेको छ एसएससीले प्रतियोगिता चैत्र 28 गतेदेखि वैशाख 11 गतेसम्म गर्ने भएको छ अर्थात् अप्रिल 10 देखि 23मा गर्ने प्रस्तावित मिति सार्वजनिक गरेको छ एसएससीले प्रिमियर कपमा 10 टिम बीच 24 खेल हुने जनाएको छ आयोजकको भने अहिलेसम्म टुङ्गो लागेको छैन यद्यपि एसएससीले यो संस्करणको प्रिमियर कप मध्य पूर्वमा गर्ने जनाएको छ प्रतियोगितामा नेपाल युएई ओमान हङकङ मलेसिया कतार कुवेत बहराइन तथा च्यालेन्ज कप को विजेता र उपविजेताले भाग लिनेछन् यो प्रतियोगिताको विजेता एसिया कप 2025मा छनौट हुनेछ विजेता उपविजेता र तेस्रो हुने टिमले एसएससी इमर्जिङ टिम्स एसिया कप 2024 खेल्न पाउनेछन् गत संस्करणको प्रिमियर कप नेपालले जितेको थियो नेपालले घरेलु मैदानमा आयोजना भएको प्रतियोगिता जित्दै एसिया कपमा स्थान पक्का पनि गरेको थियो एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग खेलेको पनि थियो नेपालले सन् 2024को टी20 विश्वकप अघि एसएससी प्रिमियर कप खेल्न पनि लागेको छ यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु विश्वकप अघि नेपाललाई एसएससीले राम्रो तयारी गर्ने अवसर पनि दिनेछ दर्शकवृन्द एसएससी प्रिमियर कप भएको दुई महिनापछि जुनमा अमेरिका र वेस्ट इन्डिजमा टी20 विश्वकप आयोजना पनि हुँदैछ यस्तै महिला प्रिमियर कप टी20 प्रतियोगिता माघ 26 गतेदेखि गर्ने एसएससीले प्रस्ताव गरेको छ यो प्रतियोगिता मलेसियामा हुनेछ जसमा थाइल्यान्ड युएई इन्डोनेसिया नेपाल हङकङ मलेसिया चीन म्यानमार भुटान बहराइन ओमान कुवेत सिङ्गापुर जापान कतार र मालदिव्सले भाग लिने जनाइएको छ विजेता र उपविजेता टिमले जुलाईमा हुने वुमन्स एसिया कप 2024का लागि छनौट हुनेछन् भने यस्तै सेमी फाइनलमा पुग्ने चार टिमले भने सन् 2025मा हुने वुमन्स इमर्जिङ टिम एसिया कप खेल्न पाउने सन्दर्भमा महानुभावहरू यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु र विशेष त हाम्रो मुख्य ध्यान भनेको केमा हुनुपर्छ भन्दा एसएससी प्रिमियर कप जित्नुमा हुनेछ र एसएससी प्रिमियर कप जितेको खण्डमा चाहिँ नेपाल क्रिकेट टिमले एसिया कप खेल्न पाउनेछ दर्शकवृन्द यो एउटा खुसीको खबर रहेको छ एसएससी प्रिमियर कप नेपालमै भयो भने त त्यो नेपाललाई प्लस पोइन्ट हुन्थ्यो तर एसएससीले अहिले नेपालमा नगर्ने जस्तो कुरा चाहिँ नि भइरहेको छ त्यसबारे चाहिँ खास अपडेटहरू अझै पनि आइसकेको छैन यसबारेमा भेन्यू चाहिँ अवश्य पनि आउनेछ आयोजक कुन देशले पाउनेछ सायद मलाई लाग्छ ओमान र युएई मध्ये एउटा देशले चाहिँ गर्न सक्नेछन् जस्तो लागिरहेको छ ओमान र युएईमा भयो भने चाहिँ अवे कन्डिसनमा हाम्रो नेपाली खेलाडीहरूले चाहिँ राम्रो प्रदर्शन गर्न सक्दैनन् त्यो चाहिँ एउटा ब्याड लक नै हुनेछ ब्याड न्युज हुन सक्नेछ हामीहरूको लागि हामी नेपाली समर्थकहरूको लागि चाहिँ र एसएससी प्रिमियर कप यदि नेपालमै भएको खण्डमा चाहिँ नेपाली क्रिकेट टिम सो त एसिया कपमा छनौट हुन सक्ने टिम बन्न सक्नेछ यसमा कुनै दुई मत छैन यद्यपि बाहिरको कन्डिसनमा पनि नेपाल क्रिकेट टिमले अब चाहिँ राम्रो कन्फिडेन्ट लेभलको खेल खेल्नुपर्छ राम्रो प्रदर्शन देखाउनुपर्छ गर्नुपर्छ र एसिया कपमा फेरि पनि छनौट हुनुपर्छ नेपाल जस्तो बलियो अहिले एसियामा जुन एसोसिएट र नेसनहरूमा चाहिँ एसियामा नेपाल जतिको बलियो सायद कुनै देश पनि छैनन् त यद्यपि ओमान र युएई पनि अहिले बलियो प्रतिद्वन्द्वीको रूपमा उडाएका छन् र उत्कृष्ट प्रदर्शनहरू पनि उनीहरूले गरिरहेका छन् त्यसकारणले गर्दा नेपाललाई सकस पर्न सक्नेछ र अवै कन्डिसनमा नेपाललाई सकस पर्नेछ त्यसमा चाहिँ नेपाली खेलाडीहरूले मध्यनजर गर्नेछन् ध्यान दिनेछन् आफ्नो फिटनेसमा खेलमा र प्रतियोगिता सिरिजहरूमा त्यो त त्यत्तिकै छ नेपाली क्रिकेट टिमले गरेको प्रदर्शनको आधारमा चाहिँ हामीले भन्ने हो र तयारी भने सुन्ने अवस्थामा चाहिँ हुन सक्नेछ अहिले पनि विश्वकपको तयारीहरू गर्नुपर्ने हो तर भइरहेको अवस्था चाहिँ छैन नेपाल क्रिकेट सङ्घ ज्ञानले यसको बारेमा केही प्लानिङहरू चाहिँ गर्दैछ पक्कै पनि यो बारेमा चाहिँ हामीलाई केही अपडेटहरू आएको छैन यसबारेमा पनि पुरा अपडेटहरू आयो भने अवश्य पनि तपाईँलाई हामी जानकारी दिने नै छौँ दर्शकवृन्द तपाईँ सम्पूर्णले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई एक लाइक गरिदिनु होला कि अवै कन्डिसनमा नेपाल क्रिकेट टिमले एसिया कपमा छनौट हुन सक्ला त दर्शकवृन्द त्यो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला र बेस्ट अफ लक टिम नेपाल भनेर पनि लेख्नु होला र अहिलेदेखि नै तयारीको लागि एकदमै धेरै शुभकामना पनि दिनुहोला र भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस् नमस्कार जय नेपाल जय नेपाली क्रिकेट